नमस्कार सबैजनालाई। आज मैले हजुरहरूको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। हजुरहरू कतिको घरमा चाहिँ कुटानी मात्रै पिसानी मात्रै भएको चाँखेहरू मिलहरू एभाइलेबल छ होला। अब हजुरहरूले यो त अलिकति फरक किसिमको मिल रहेछ भनेर पनि हेर्दै गर्दा चाहिँ भनिराख्नु भएको छ होला। तर यो मेसिन चाहिँ फरक होइन। यो मिल एउटा चाहिँ हजुरहरूले समाधानको रूपमा पनि दिन सक्नुहुन्छ। यो हामीहरूको एउटा नयाँ परीक्षण हो। किनभने सबैको एरियामा चाहिँ एकदमै धेरै हाई भोल्टेज मिललाई जति चाहिने भोल्टेज चाहिँ एभाइलेबल हुँदैन। त्यो केसमा चाहिँ सबैजनाको एउटै प्रश्न हुन्छ कि म्याडम के मेरो घरमा बिना भोल्टेज समस्याले चल्ने मिलहरू पाइन्छ हैन। किनभने कुटानी पिसानी प्रयोग गर्नको लागि एकदमै धेरै टाढा जानुपर्छ भनेर प्रश्नहरू आउँछ र त्यसको लागि चाहिँ हामीले समाधान लिइसकेका छौँ। र धेरै ठाउँमा चाहिँ भोल्टेजको फ्लक्चुएसनको कारणले गर्दाखेरि चाहिँ मिलहरू चल्दैन। त्यस्तो समस्याहरू चाहिँ बारम्बार देखा परिसकेपछि हामीहरूले चाहिँ यसको सोलुसन लिएर आएका छौँ। जस्तै कहिलेकाहीँ मोटरहरू खुत्याउने गर्छ, क्यापेसिटरहरू जल्ने गर्छ भोल्टेजको कम भएको कारणले गर्दाखेरि। र यो समस्याहरूलाई हामीले मध्यनजर गरेर चाहिँ हजुरहरूलाई एउटा नयाँ भिडियो लिएर आएका छौँ। र यो भिडियोमा हजुरहरूले देखिराख्नु भएको छ यो चाहिँ सिङ्गल मिल हो जसमा चाहिँ सम्पूर्ण प्रकारका कुट्ने कामहरू चाहिँ हुन्छ। र हजुरहरूले देखिराखेको यो जुन बोडी देख्नु भएको छ यसलाई चाहिँ हामीले जसरी स्टार्ट गरेका छौँ यो प्रक्रिया भनेको चाहिँ अरू मिलहरूमा चाहिँ भोल्टेज लाइनको कुनै पनि कनेक्सन छैन, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले एउटा इन्जिनले चाहिँ स्टार्ट गरेका छौँ। र यो कतिको चाहिँ फास्ट हुन्छ, यसले चाहिँ कतिको 3 हर्स पावरको मोटर राख्नुभन्दा पनि यसले चाहिँ कति छिटो काम गर्छ भनेर पनि हजुरहरूलाई म फुल भिडियो देखाइदिन्छु। हजुरले सम्पूर्ण फुल भिडियो हेर्न सक्नुहुन्छ। अब यसको लागि सुरुमा चाहिँ हामीहरूले यसको यो बोरो यसैमा एट्याच आउँछ। सो यो बोरोलाई चाहिँ यो ठाउँ एरियाबाट चाहिँ चामल फाल्छ, भुस फाल्छ। र भुस फाल्नको लागि चाहिँ यो बोरो हामीले अलरेडी यसमा बाँधेर राखिदिन्छौँ। हजुरहरूलाई म देखाउन गइरहेको छु। र साइडबाट चाहिँ हामीले चाहिँ यसरी इन्जिनलाई चाहिँ स्टार्ट गर्छौँ। र इन्जिन स्टार्ट भइसकेपछि यो साइडकोबाट चाहिँ हामीहरूले चामलहरू चाहिँ सफा दाना चामलहरू चाहिँ आउँछ, देखिसक्नु भएको छ हजुरहरूले। माथिबाट चाहिँ हजुरहरूले यहाँ ओइरो हाल्न सक्नुहुन्छ। र यहाँ जानेर बाहिर हात समात्नु भएको छ त्यहाँ चाहिँ ओइरो कन्ट्रोलर छ। र त्यो सँगसँगै हजुरले चामल आउने एरिया छुट्टै हुन्छ, भुस आउने एरिया छुट्टै हुन्छ। र यो चाहिँ कुनै पनि लाइन नभएर चाहिँ यो एउटा इन्जिनले चाहिँ स्टार्ट भइरहेको छ। र जहाँ चाहिँ भोल्टेज छैन, जहाँ चाहिँ लाइनै छैन, कनेक्सनै छैन भने पनि यहाँ चाहिँ राम्रोसँग चाहिँ यो मिलले काम गर्न सक्छ। र हजुरहरू कतिले चाहिँ भोल्टेज नभएको एरियामा चाहिँ यो मिल चाहिँ लान सक्नुहुन्छ। र यो सँगसँगै कम्बाइन मिलको लागि पनि हजुरहरूले लिन सक्नुहुन्छ। प्लस चाँखीको लागि पनि हजुरहरूले यसरी प्रयोग गर्न सक्नुहुन्छ। र यसको लागि ओइरो कन्ट्रोलर पनि राख्नु पर्दैन। मिल हामीले ओइरो जुन यहाँ माथि कन्ट्रोल गर्ने छ त्यो ओइरो कन्ट्रोल गर्न नराखे पनि मजासँग देख्न सक्नुहुन्छ। यसको फिडब्याक एकदमै राम्रो आइसकेको छ। त्यो कारणले गर्दाखेरि म हजुर सम्पूर्णलाई चाहिँ जसलाई चाहिँ यो समस्या आइराखेको छ उहाँहरूलाई चाहिँ सिङ्गल प्लस कम्बाइन प्लस भर्टिकल होरिजेन्टल चाँखी मिलहरू सम्पूर्णमा हजुरहरूले चाहिँ यो प्रक्रिया लिन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ कति धेरै ओइरो, कति ठुलो ओइरो चाहिँ झरिराखेको छ। यो बिना लाइन भएको, लाइन भोल्टेज नचल्ने ठाउँमा चाहिँ यो लाइनै चाहिएन के, बत्ती नै चाहिएन। बत्ती किने भन्दा नि बवाल छ। एउटा बिहे भेटिन्न के, एउटा बिहे भेटिन्न, पुरै सफा मोटो हुन्छ। चामलमा खानु यही राख भन मुसाले फेरि पुरै यस्तो हुन्छ। हुन्छ त्यो गरे नि त भएर एउटा ठिक कता भयो।